I am Basu, film director, low budget. Ramayla aapno software job la mai resign gare. Yo rahe mere film lead. Action! Nice. One more. Indo career mero karma. तिम्रो के पर्छ बॉयफ्रेन्ड ह ए साचो बोल तपाईले सधैं स्वीकार गर्नुभयो नि फाइदाजनक हुने छ बासीलाई के भइराको छ भनेर कसरी पत्ता लगाउने ह्युमन कन्शियसनेस इज एन ओशन फुल अफ सिक्रेट्स श्याम सिंह रॉय यदि तपाईले उनीहरुको घर चिनेको प्रयास गर्नुभयो भने याद राख्नु कि श्याम सिंह रोयलाई पनि तपाईको घरको एड्रेस थाहा छ तपाई त्यस्तो भक्त कल देख्नु भएको यो भक्ति होइन रे यो प्रेम हो म एक देवता छु यसलाई नबिर्सिनु कायरले नै भाग्यलाई दोष दिन्छ कुनै परम्परा कसैको स्वाभिमान भन्दा श्रेष्ठ हुँदैन सही सच्चाइको लागि उठ्नुमा केही गलत होइन